आउनुहोस् मित्रहरू, आज हामी अनलाइन बिजनेसका 5 वटा फ्याक्टरहरूको बारेमा कुरा गरौँ। बिजनेसलाई अनलाइनमा लाने अथवा अनलाइन बिजनेस सेटअप गर्ने सोचिरहेका छौँ भने हामीले के कुराहरूमा ध्यान दिनुपर्छ। 5 वटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुनेछ। व्यवसाय व्यापार हाम्रो सपना साकार। पहिलो नम्बर तपाईले के गर्नुपर्छ भने तपाईले बेच्न खोज्नु भएको वस्तु तथा सेवालाई तपाईले डिजिटलाइज गर्न सक्नुहुन्छ के। जस्तो एक्जाम्पल ई-बुक्स बनाउन सक्नुहुन्छ, भिडियो कोर्स निर्माण गर्न सक्नुहुन्छ, तपाईले वेबिनार तपाईले आयोजना गर्न सक्नुहुन्छ, भिडियो कोर्स बनाउन सक्नुहुन्छ, ई-बुक्स बनाउन सक्नुहुन्छ। तपाईले बेच्न खोज्दै हुनुभएको वस्तु तथा सेवाको भने त्यसको मार्केट हुन सक्छ, त्यसको डिजिटलाइज गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि वस्तुहरू यस्तो हुन्छन् मित्रहरू जसलाई डिजिटलाइज गर्न सक्नुहुन्न। जस्तो तपाईँ फेसन बिजनेसमा हुनुहुन्छ, तपाईँ कपडा बेच्नुहुन्छ, तपाईँ कपडालाई कसरी डिजिटलाइज गरेर ई-बुक्स निकाल्नुहुन्छ, भिडियो कोर्स निकाल्नुहुन्छ, अनलाइन कोर्सेसहरू डेभलप गर्नुहुन्छ, सक्नुहुन्न। तर तपाईँ यदि एक्सरसाइज क्षेत्रमा हुनुहुन्छ, तपाईँ चाहिँ पर्सनल कोच हुनुहुन्छ एक्सरसाइज सम्बन्धी भने तपाईले आफ्नो एक्सरसाइज सम्बन्धीको पुरै कोर्स निर्माण गर्न सक्नुहुन्छ, पुरै डिजाइन गर्न सक्नुहुन्छ, पुरै भिडियो कोर्स, अडियो कोर्स र एक्सरसाइज अनलाइन कोर्स निर्माण गरेर तपाईले अनलाइनमा बेच्न सक्नुहुन्छ। त्यसैले गर्दा पनि तपाईले सबैभन्दा पहिला तपाईको वस्तु तथा सेवालाई डिजिटलाइज भर्सनमा लान सकिन्छ सकिँदैन ध्यान दिनुहोस्। तल कमेन्ट गर्नुहोला र सब्स्क्राइब बटन दबाउन नभुल्नुहोला, साथसाथै बेल आइकन पनि थिच्न नभुल्नुहोला ताकि हामी यस्तो भिडियोहरू रिलिज गर्दा तपाईं समक्ष सबैभन्दा पहिला पुगोस्। व्यवसाय व्यापार हाम्रो सपना साकार भन्ने एउटा हाम्रो स्लोगन छ जसमा हामी चाहिँ व्यवसायी बन्न चाहन्छौँ, जसमा हामी एन्टरप्रेन्योर बन्न चाहन्छौँ। दोस्रो नम्बर मित्रहरू, तपाईले यस्तो कन्फर्म गर्नुपर्ने हुन्छ कि त्यहाँ पहिला हेल्दी कम्पिटिसन छ। सबैभन्दा पहिला त्यहाँ हेल्दी कम्पिटिसन छ मार्केट। एउटा कुरा हामीलाई कन्भेन्सनल विजडमले के भन्छ भने मित्रहरू, हामीलाई कन्भेन्सनल विजडमले यो भन्छ कि तिमी नयाँ काम गर, नयाँ सोच के साथ अथवा नयाँ वस्तु लन्च गर। तर एउटा कुरा मित्रहरू ध्यान दिनुपर्ने कुरा यसको साथसाथै के हुन्छ भने मार्केटमा नयाँ अथवा कसैले गरेकै छैन काम अथवा नयाँ काम हो अथवा कसैले गरेकै छैन भने, कसैले किनेकै छैन भने यसको मतलब यो पनि हुन्छ कि मार्केटमा डिमान्ड छैन भन्ने कुरा पनि हुन्छ। र साथसाथै यो कुरालाई मध्यनजर गर्नुभयो, मार्केटमा डिमान्ड छैन तर तपाईले वस्तु उत्पादन गर्नुभयो र बेच्न जानुभयो भने तपाईको सामान, तपाईको वस्तु तथा सेवा नबिक्न सक्छ। त्यसैले हेल्दी कम्पिटिसन हुनु जरुरी छ। पहिला नै मानिसले किनिरहेको प्रमाण हुनु जरुरी छ। फरक यति मात्रै अब उनीहरूले कन्ज्युमरले कोबाट किन्ने भन्ने मात्रै हुन्छ, तपाईबाट किन्ने या अरूबाट किन्ने। त्यसैले पनि हेल्दी कम्पिटिसन हुन जरुरी छ। तेस्रो नम्बर मित्रहरू, एक्सेस द साइज अफ अडियन्स। तपाईले अडियन्सको साइजमा पहिला नै पुग्नु पर्ने हुन्छ। पहिला नै तपाईँ त्यहाँ पुगेर त्यसको अनुसन्धान गरिसक्नु पर्ने कि कतिजना मानिसहरूले खोजिरहेका छन्, कि कतिजना मानिसहरू चाहिँ सर्टेन एरियामा यसका ग्राहकहरू छन्, अरूबाट किनिरहेका छन् भन्ने कुराको पनि तपाईलाई अहिले अनलाइनमा उपलब्ध धेरै टुल्स एन्ड रिसोर्सबाट तपाईँ यो पत्ता लगाउन सक्नुहुन्छ। तपाईको काम पहिला नै तपाईँ अडियन्सको साइज कति छ भनेर तपाईलाई थाहा हुनुपर्छ। 1 मिलियन 2 मिलियन कति साइज, त्यसपश्चात मात्रै तपाईको अनलाइन बिजनेस सेटअप गर्ने काम हुन सक्छ। चौथो नम्बर, तपाईले सर्च इन्जिन डिमान्डलाई तपाईले हेर्नुपर्ने हुन्छ, क्लोजली अब्जर्भेसन गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। किनकि तपाईलाई गुगल, युट्युब अनेक अनलाइनमा उपलब्ध सर्च इन्जिन टुल्सहरूमा मानिसहरूले कति खोजिरहेका छन् यो वस्तु तथा सेवालाई। तपाईले गर्दै हुनुहुने बिजनेसलाई मानिसहरूले खोजिरहेका छन् कि छैन। यदि खोजेका छैनन् भने यसको मतलब तपाईको बिजनेस सफल नहुन सक्छ। यदि मानिसमा डिमान्ड छ, मानिसले सर्च इन्जिनमा खोजिरहेका छन् भने यसको मतलब तपाईको बिजनेस सफल हुन सक्छ। पाँचौं नम्बर मित्रहरू, तपाईले लङ टर्म पोटेन्शियललाई सोच्नु पर्ने हुन्छ, लङ टर्म सम्भावनालाई तपाईले ध्यान दिनुपर्ने हुन्छ। यहाँ बुझ्नुपर्ने कुराहरू के छ मित्रहरू, हेर्नुहोस्, तपाईले सर्ट टर्म आवश्यकतालाई ध्यान राखेर तपाईले यदि प्रोडक्ट अनि वस्तु तथा सेवा बनाउनु भयो भने त्यसको डिमान्ड तल झर्न सक्छ भेरी क्विकली, धेरै छिटो तरिकाले। यदि तपाईले प्रेग्नेन्सी सम्बन्धी लिएर तपाईले आफ्नो अनलाइन बिजनेस गर्ने सोच राख्नु, अब प्रेग्नेन्सी सम्बन्धीको तपाईको इन्फर्मेसनल प्रोडक्ट अथवा कुनै पनि भिडियो कोर्स, अनलाइन कोर्स तपाईले बनाउनु, तर प्रेग्नेन्सी त मान्छे 9 महिना मात्रै हुन्छ, उसलाई 9 महिना मात्रै चाहिने हुन्छ अथवा 10 महिना चाहिने हुन्छ, अथवा उसले साथ जीवनमा 2 चोटि प्रेग्नेन्सी सम्बन्धी समस्या भोग्नु पर्ला, तर त्यसपश्चात त पर्दैन। त्यसैले तपाईको प्रोडक्ट मानिसलाई 2 चोटि मात्रै चाहिने भयो जीवनभरि भने यसको सम्भावना, यसको स्कोप नहुन सक्छ। तपाईले यस्तो क्याटेगोरी, यस्तो चुज गर्नु पर्यो कि मानिसलाई जीवनभर चाहियोस्, मानिस आफ्नो जीवनभरि नै प्रयोग गर्न सकोस्। लङ टर्म पोटेन्शियललाई ध्यान दिनुपर्छ। यसै सम्बन्धी यदि तपाईले एक्सरसाइजलाई लिएर तपाईले आफ्नो इन्फर्मेसनल प्रोडक्ट बनाउनु भयो भने एक्सरसाइजमा जो मान्छे चाहिँ बानी परेको हुन्छ त्यो मान्छे त जीवनभरि नै गर्छ, उसले चाहिँ जीवनभरि नै युज गर्नु, एक्सरसाइज गर्नुपर्ने हुन्छ र उसले तपाईको प्रोडक्टलाई लङ टर्म युज गर्ने सम्भावना हुन्छ। यसरी 5 वटा कुराहरू यदि ध्यान दिनुभयो भने तपाईको अनलाइन बिजनेस सफल हुन सक्छ, अनलाइन बिजनेस फस्टाउन सक्छ। थ्यांक यू भेरी मच मित्रहरू। सब्स्क्राइब बटन थिच्नुहोला, सब्स्क्राइब गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला जरुर, साथसाथै बेल आइकन पनि दबाउन नभुल्नुहोला। थ्यांक यू भेरी मच, बाई बाई।